के छ भने पीसीआर टेस्टमा त यो गजब कुरा के छ भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त चिज पनि होइन त्यो एक, किनभने त्यसमा झन्डै 65% मात्रै त्यसको पोजिटिभनेस आउँछ भनेको त्यसको रिजल्ट कन्फर्मेटिभ हुन सक्छ भने 35% चाहिँ त्यसमा ग्याप बस्छ। एउटै मान्छेलाई यदि तपाईले बिहान र बेलुका गर्नुभयो भने पनि त्यो पीसीआर फरक हुन सक्छ। मुटुको रोगले बिमारी होस्, चाहे अन्य रोगले बिमारी हुन्, अथवा उसको फोक्सोको पहिलेदेखि नै बिमारी थियो, या उसको पेटको बिमारी थियो, या उसले बिख खायो, कुनै पनि हस्पिटलमा पस्नुभन्दा पहिले उसलाई चाहिँ पीसीआर टेस्ट अथवा अन्य टेस्टहरू गराइन्छ, या हस्पिटल बस्दा बस्दै पनि टेस्ट गराइन्छ। यदि टेस्ट गराउँदाखेरि पोजिटिभ आएर उसको मृत्यु भयो भने उसलाई कोभिड टेस्ट नै, कोभिडबाटै उसलाई मृत्यु भएको भन्ने कुराको डेटाहरू बढेको छ। लकडाउनले संक्रमण दर कम हुने भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्न? हुँदै होइन। अहिलेको नयाँ रिसर्चले के भन्छ त तपाईलाई भने तपाईँ यदि घरमा बस्नुभयो, स्टेराइल कन्डिसनमा बस्नुभयो भने अझ तपाईलाई कोभिडले एफेक्ट गर्न सक्छ भने यो आतंकले तपाईको रोगलाई त डबल बनाइदिएको छ। त्यसले गर्दा उसको जुन लकडाउनले अझ उसलाई भयावह बनाएको छ। र साइकोलोजी चाहिँ हावाबाट सर्छ अनि त्यो मास्कले चाहिँ हावा जुन त्यसलाई रोक्ने काम गर्छ भन्ने आम त्यो ढङ्गले हामीले मास्क लगाएको त्यो होइन, त्यो हुँदै होइन। मास्कले जुन मास्क तपाईहरू डिफ्रेन्ट महँगा मास्क किन्नुहुन्छ यो आवश्यकै छैन। अहिले पनि तपाईले मास्क इज हाउ इट एफेक्ट्स द हेल्थ भनेर गुगलमा सर्च गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। ठुला रिसर्चहरू, अगाडिका रिसर्चहरू, पछाडिका रिसर्चहरू, जम्मै रिसर्च तपाईँले भेटाउनुहुन्छ। मर्ने त धेरै कुराहरू छन्, त यङ मान्छे मर्या थिएन र योभन्दा अगाडि? कोभिडै आएपछि मर्या हुन् र? बच्चा मर्दैन थिए र? बुढा मर्दैन थिए र? सबै बाँच्या भए त? मैले त्यो त शाश्वत सत्य हो, मर्थे। तर कोभिडले नै मरेका मान्छेहरू त्यो अत्यन्तै न्यून छ। कोभिड मात्रैले मरेका जसलाई प्रमाणिक रूपमा भन्न सकिने हिसाब नै एकदमै कमजोर छ। कोरोनाको मात्रै तपाईँले छुट्याउनु भयो भने कोरोनाकै खातामा एक्ज्याक्ट पर्ने भनेको त्यो लेस देन 1% छ। इट्स नट मोर देन 1%, इट्स लेस देन 1%। त्यो 1% भन्दा घटी छ जस्तो कोरोना मात्रै सिंगल आधारमा चाहिँ मृत्यु भएको छ। पीसीआर चाहिँ के गर्ने? बन्द गर्ने? पीसीआर गर्नलाई पीसीआर बन्द गर्ने। पीसीआर बन्द। तपाईले पीसीआर किन गर्ने? म तपाईलाई फेरि भन्छु, जीवनशैलीलाई चेन्ज गर्नुहोस् र पीसीआरलाई बन्द गर्नुहोस्। पीसीआर को तपाईले आज पीसीआर गर्ने अनि भोलि तपाईको रिजल्ट चाहिँ नेगेटिभ आउने, आज पोजिटिभ हुने भोलि नेगेटिभ हुने, अनि तपाई पीसीआर किन गराउने? अब पनि सरकारले लकडाउन खोलेन भने हामी आन्दोलन गर्छौं भन्न पनि थालिसके। त्यसलाई डाक्टर साहब गर्नुपर्छ। म त एकदम समर्थनमा छु। होइन भने आन्दोलन जरुरी छ, त्यसमा डाक्टर साहबको समर्थन रहन्छ। हो सके डाक्टर साहबलाई पनि हामी त्यो भिडमा देख्न सक्छौं। डेफिनेटली, त्यसमा एकदमै सही कुरा। डाक्टर सुभाष घिमिरे हामीसँग हुनुहुन्छ। उहाँ पेसाले दन्तरोग विशेषज्ञ हुनुहुन्छ, तर योग अध्यात्म साधनामा पनि उहाँ त्यतिकै व्यस्त राख्ने, रुचि राख्ने, प्रशिक्षण गर्ने काम पनि उहाँले गर्नुहुन्छ। त्यस अर्थमा पनि आजको कुराकानी रोचक र फलदायी नै हुन्छ भन्ने आशा हामीले गरेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद शिवजी। अब डाक्टर साहबको चाहिँ यो अध्यात्म पनि यो भौतिक विज्ञानको उत्कर्षमा पनि दुईटैमा संलग्नता सहभागिता छ। कोभिड आइसके पछाडि अहिले चाहिँ डाक्टर साहब चाहिँ यो बढी हाउगुजी भयो, यो हुन नहुने भयो भन्ने ग्याङमा डाक्टर साहब पनि हुनुहुन्छ भन्ने कुरा सुनियो। के रहेछ भनेर बुझौँ भने डाक्टर साहब आज। पहिलो कुरा त धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई, परिवारलाई धन्यवाद। म एउटा चिकित्सक र एलोपेथिक चिकित्सकको पनि हैसियतले म के भन्न चाहन्छु भने, र म योगसँग पनि सम्बन्धित छु, यहाँले जुन कुरो जानकारी गराउनुभयो, र म पहिलो कुरा त हाउगुजी भन्ने कुरा अलिकति डिफ्रेन्ट ढङ्गले मेरो प्रस्तुति अलिक भिन्न छ। यसमा कुरा के हो त भने म अहिले जुन रूपमा संसारभरि गइरहेको छ र नेपाल सरकारले पनि जुन लकडाउन गरिरहेको छ त्यसको म पक्षमा होइन विपक्षमा छु, एगेन्स्टमा छु। किनभने एउटा जनता हो नि त, म पनि एउटा डाक्टर चिकित्सक भए पनि जनता हो। जनता हो र त्योभन्दा बढी त फेरि जनता त यसै भइहाल्यो, सार्वभौम जनता। तर एउटा चिकित्सक, एलोपेथिक चिकित्सा यसमा दाल भात खुवाउँछ तपाईँलाई। आत्मिक शान्तिको लागि तपाईँ योग साधना अध्यात्ममा पनि हुनुहुन्छ क्या? त्यो भएर तपाईँ एउटा महत्त्वपूर्ण व्यक्ति आज हुनुहुन्छ। शिवजी एकदम सही भन्नुभयो। त्यसले गर्दाखेरि अब अहिलेको जुन कन्टेक्स्ट छ, मैले कोरोना केही होइन, कोरोना चाहिँ केही हो, यो भाइरस हो र संसारभरिले यो कुरो मानिआएको कुरा हो
र साइन्टिफिक आधारमा पनि यसका आधारहरू रिसर्चका कुराहरू क्रमबद्ध रूपमा बढ्दो छन्। तर यसभित्र भएका खेलका विषय होलान्, के खेल हुन्छन् त्यो विषय पनि मलाई धेरै जानकारी भएन। तर म साइन्टिफिक विषयहरूलाई मात्रै जोड के दिन चाहन्छु भने जस्तो अहिले जुन भएका जस्तो पिसिआरकै कुरा, जसरी पिसिआर टेस्ट भइरहेको छ अथवा जसरी नेपालमा लकडाउन भइरहेको छ, त्यसका विषयहरू चाहिँ अलिकति गम्भीर छन्, अलिकति गम्भीर। र सबैले बुझ्नुपर्ने कुरा के छ भने अब कुन हिसाबबाट गइरहेको हो त यो लकडाउन अथवा निषेधाज्ञा, किन गरिएको हो त, हैन, के का लागि गरिया हो त, हैन। अब यसले के हुन्छ त, के यो उपचार पद्धति हो त, यदि कोरोनाको उपचार पद्धति लकडाउन हो त अथवा निषेधाज्ञा हो त, यसमा हामीले जसरी गएर जनताहरू जुन हिसाबमा मार परिरहेको छ अथवा समस्या परिरहेको छ, र हामी चिकित्सकको नाताले के भन्छौँ भने यो कोरोना भन्या चाहिँ 1960 मै कोरोना चाहिँ हामीले थाहा पाएका, जुन बेला फ्लू लाग्थ्यो, भनौँ न एउटा रुगाखोकी मर्गी लाग्ने भाइरस हो। मतलब यो अहिले नयाँ वुहानबाट सुरु भएको भाइरस होइन भन्दैछु, म आउँदैछु त्यो क्रममा। यो चाहिँ नर्मली वुहानबाट भन्ने कुरा पनि अब कता कता वुहानबाट सुरु भए पनि ब्याटबाट सुरु भएका कुरा छन् नि, यो डिफ्रेन्ट पाटो छ, त्यो फेरि रिसर्चकै पाटो होला। तर अहिले हामीले मानिआएको त्यसलाई पनि नसौँ कहाँबाट सुरु भयो, उनीहरूले पहिला थाहा पाए त्यहीँबाट सुरु भयो, त्यसलाई पनि म्याटर नबनाऊ। होइन, यो कुरा त हामीसँग कोरोना थिएन भन्ने कुरा नै भन्न सक्दैनौँ हामीले, किनभने त्यो 1960 मै थाहा भइसकेको कुरा हो कि कोरोना थियो, तर यसले रुगाखोकी गराउँथ्यो, हैन। तर त्यो कुरालाई के भनियो त भन्दाखेरि कोभिड-19 को नाममा आउँदाखेरि त्यही भाइरस चाहिँ म्युटेटेड रूपमा आयो, जस्तो सार्स, मर्स र यो चाहिँ कोभिड-19 भन्ने कुरा आयो। र कोभिड-19 चाहिँ चाइनाबाट सुरु हो भन्यो, हैन। तर एउटा कुरा इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि अब हामी के रिसर्चमा छैनौँ त भन्दा रिसर्चको प्याटर्न्सहरू भएका छैनन्। अहिले हामी के गरिरहेछौँ त भन्दाखेरि भाइरस कोरोना हो कि होइन भनेर छुट्याइरहेका छौँ। जुन भाइरस कति असरदार हो अथवा के हो, नेपालका भाइरसहरू, जुन नेपालमा जुन देखिएका भाइरसहरू ती के हुन् त, त्यसको विषयमा रिसर्चमा नगइकन र फेरि अर्को कुरा हामी पिसिआर टेस्टको बलमा चाहिँ हामी निर्णय गरिरहेका छौँ। के छ भने पिसिआर टेस्टमा त यो गजब कुरा के छ भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त चिज पनि होइन त्यो, एक, किनभने त्यसमा झन्डै 65% मात्रै त्यसको पोजिटिभनेस आउँछ, भनेको त्यसको रिजल्ट कन्फर्मेटिभ हुनसक्छ भने 35% चाहिँ त्यसमा ग्याप बस्छ। एउटै मान्छेलाई यदि तपाईँले बिहान र बेलुका गर्नुभयो भने पनि त्यो पिसिआर फरक हुनसक्छ, यदि भोलिपल्ट गर्नुभयो भने त्यो पिसिआर फरक हुनसक्छ। त्यसका आधारमा चाहिँ हामीले धेरै कुरा छुट्याएको छ, त्यसलाई आधार मानिएर टेस्ट गर्ने क्रम चाहिँ हाम्रो मतलब बढेको जस्तो एकदमै बढाएर लगिएको छ। तर यसमा चाहिँ नर्मली कुरा के हो त भने कोरोना हाम्रो देशमा अथवा हाम्रो मान्छेमा यो फरक हो कि अथवा जसले अलि हानिकारक हिसाबमा जान सक्छ त्यो विषयमा रिसर्च हुन सकेको छैन। अब नेपालमा यसको असरको लेभल चाहिँ कमजोर छ अथवा अलिकति हाई लेभल छ अथवा अप्ठ्यारो स्टेजमा जान सक्छ, त्यो विषयमा पनि हामीसँग अध्ययन हुन सकेको छैन। यो पनि रिसर्चको क्रम चाहिँ जारी नै हुन सक्छ, किनभने अन्तर्राष्ट्रिय लेभलमा। तर 2-4 कुरा चाहिँ के क्लियर हुन् भने तपाईँको आपत्ति चाहिँ केमा हो त डाक्टर साहब? जस्तो मेरो मान्छे मरेको साँचो हो, सङ्क्रमण भएको पनि साँचो, बिस्तारै परीक्षणको दर बढ्दै गएको छ, सङ्क्रमणको दर त परीक्षणको दरसँगै बढेको होला, तर मान्छे मर्ने दर पनि त बढिरहेको छ नि त डाक्टर साहब। होइन, यस्तो छ, तपाईँले यसलाई अर्को म 2-3 कुरा भन्छु, यसलाई डेटामा पनि नजाउँ, बडा साइन्टिफिक ढङ्गले एकदमै राम्रो क्वेसन सोध्नु हो। मृत्यु पनि देखाएकै छ, भएकै छ, होइन, तर के छ भने डेटा पनि बढ्दो छ, होइन। यसमा मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हाम्रो टेस्टको दायरा नै थोरै छ, टेस्टै हामीले गरेका छैनौँ। टेस्ट नगरेको कारणले गर्दाखेरि हामीले कतिजना इन्फेक्टेड छन् भन्ने हामीले थाहा पाउन सकेका छैनौँ, एक त। दोस्रो, किनभने त्यति कम्युनिटी लेभलसम्म जान सकेका छैनौँ। हामीले त ऱ्यान्डम ट्राभल हिस्ट्रीको आधारमा मात्रै टेस्ट गरिरहेछौँ, त्यो धेरै मान्छेमा हुनसक्छ। तर अब मेरो असहमति कहाँ छ त भन्दाखेरि मेरो असहमति भनेको लकडाउन, आतङ्क,
मान्छे त मरेका छन्, मान्छे नमरेका होइनन्। तर तपाईँले एक्ज्याक्ट डेटा अन्तर्राष्ट्रिय लेभलमै हेर्नुभयो भने, हुन त यो डेटा भने कस्तो हो भने तपाईँको घर परिवारमा भयो भने डेटाले वर्क गर्दैन, मेरो परिवारमा भयो भने डेटाले वर्क गर्दैन, किनभने यो त मेरो लागि सर्व संसारका सर्वस्व नै त्यही हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा नजाउँ। तर म एउटा कुरा के भन्छु भने अहिले जति मान्छेहरू मुटुको रोगले बिमारी होस्, चाहे अन्य रोगले बिमारी हुन्, अथवा उसको फोक्सोको पहिलेदेखि नै बिमारी थियो, या उसको पेटको बिमारी थियो, या उसले बिख खायो, कुनै पनि हस्पिटलमा पस्नुभन्दा पहिले उसलाई चाहिँ पिसिआर टेस्ट अथवा अन्य टेस्टहरू गराइन्छ, या हस्पिटल बस्दा बस्दै पनि टेस्ट गराइन्छ। यदि टेस्ट गराउँदाखेरि पोजिटिभ आएर उसको मृत्यु भयो भने उसलाई कोभिड टेस्ट नै, कोभिडबाटै उसलाई मृत्यु भएको भन्ने कुराको डेटाहरू बढेको छ। तर एक्ज्याक्टली कोरोनाबाट मरेको डेटा एकदमै कम छ। तर यसको मतलब यो होइन कि त्यो चाहिँ केही होइन भन्न चाहिँ मैले भन्दिनँ। म एउटा साइन्टिफिक हिसाबमा साइन्सको विद्यार्थी, त्यो केही चाहिँ हो, तर जुन रूपमा हाइप गरिएको छ, जुन रूपमा मान्छेलाई आतंकित पारिएको छ, जुन रूपमा लकडाउन इम्पोज गरिएको छ, जुन रूपमा निषेधाज्ञा इम्पोज गरिएको छ, यसलाई तुरुन्तै हटाउनुपर्छ, यसलाई खारेज गर्नुपर्छ। तर डाक्टर साहब अहिले हामीसँग यसको विकल्प छैन, किनभने भ्याक्सिन भनौँ या जे भनौँ, यसको उपचार पद्धति भनौँ न, भ्याक्सिन भन्दा पनि त्यसको हामी प्रतीक्षा गरिरहेका छौँ। त्यो नभएको अवस्थामा यदि लकडाउन निषेधाज्ञा या केही नगरिएको थियो भने त त्यो सङ्क्रमणको दर त अझै बढी फैलिन्थ्यो होला। यही गरेको कारणले गर्दाखेरि कम छ, त्यो मृत्युदर पनि कम छ, यो ढङ्गले विश्लेषण सरकारले गर्छ नि त। नेपाल सरकारले मात्रै होइन, केही देशबाहेक अधिकांश मुलुकहरूले यही मोडालिटी अप्नाइरहेछन्। बडा राम्रो क्वेसन छ। तपाईँले अहिले लकडाउन स्टेज छ, लकडाउन छ, अहिले तपाईँको चाहिँ कोरोनाको सङ्ख्या, कोरोना इन्फेक्टेडको सङ्ख्या कति छ अहिले? त हेर्नुहोस्, हिजो लकडाउन खोल्दाको सङ्ख्या कति थियो? हिजो सरकारले लकडाउन पुरै खोल्यो भन्दाको तपाईँसँग डेटा कतिवटा छ? तपाईँ हेर्नुहोस् त, इन्फेक्टेडको सङ्ख्या कति छ? अब यो त कुरा के हो त भन्दाखेरि त्यो क्रमभन्दा जुन बेला लकडाउन खुला भएको थियो बिचमा, त्यो खुलाभन्दा अहिले बढी छ। अहिले तपाईँले डेटा त्यसलाई फेरि उहाँहरूले यसरी विश्लेषण गर्नु, त्यो खुल्ला हुँदाखेरि चाहिँ बन्द हुँदाखेरिको रिजल्ट त्यो थियो, र अहिले बन्द हुँदा चाहिँ खुल्ला हुँदाको रिजल्ट यो हो। किनभने 14 दिन पछाडि मात्रै लक्षण देखिने या सङ्क्रमित देखिने भन्नुहुन्छ है, उहाँहरूको दाबी चाहिँ त्यो छ। अहिलेको लकडाउनको यसको परिणाम देखिनको लागि केही समय अझै लाग्छ भनिरहनु भएको छ नि त कतिपय व्यक्तिले। अब यस्तो छ नि, कसरी परिणाम देख्न धेरै दिन लाग्छ? तपाईँले झन्डै 3 हप्ताभन्दा माथि लकडाउन गरिसक्नुभयो, 3 हप्ता पुगिसक्यो लकडाउन भएको, तपाईँले 2देखि 14 दिन हुन्छ। 14 दिन तपाईँको जुन इन्क्युबेसन टाइम हुन्छ, तपाईँले 2देखि 14 दिनमा तपाईँले थाहा पाउनु पऱ्यो नि त। तपाईँले थाहा पाउने टाइम त इनफ पाइयो नि त हामीसँग एनफ छ नि। भनेको लकडाउनले सङ्क्रमण दर कम हुने भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्न? हुँदै होइन। अहिलेको नयाँ रिसर्चले के भन्छ त तपाईँलाई भने, तपाईँ यदि घरमा बस्नुभयो, स्टेराइल कन्डिसनमा बस्नुभयो भने अझ तपाईँलाई कोभिडले एफेक्ट गर्न सक्छ, अझ कोभिडले तपाईँलाई खतराको स्टेजमा लैजान सक्छ। तर तपाईँ बाहिर निस्किनु भयो भने पहिलेको रिसर्चहरूको भन्दा भिन्न रिसर्च के आएको छ त भन्दा, अब तपाईँ मोर भिजुअल र मोर जस्तो एयर जस्तो यो जुन हावा भेन्टिलेटेड ठाउँमा चाहिँ तपाईँ बस्नुभयो, जति बाहिर निस्किनुभयो त्यति चाहिँ तपाईँलाई चाहिँ यसले एफेक्ट कम गर्छ, यसको असर हुन सक्दैन। जति भेन्टिलेसन राम्रो भयो त्यति राम्रो हुनसक्छ। र अझ यति कुरा पनि भन्न सक्छु, यदि तपाईँलाई कहिलेकाहीँ यो भाइरस जुन मुखभित्र प्रवेश गर्दछ, यदि जुन लङ्सभित्र जान्छ, यदि तपाईँले समयमै तपाईँले राम्रो अक्सिजन लिने अवस्था क्रिएट भयो भने त्यसले कुनै पनि असर गर्दैन। त्यसपछि लकडाउनले चाहिँ सङ्क्रमण फैलाइरहेछ त्यो लकडाउनले हो, किनभने हामी घरभित्र थुनेका छौँ लकडाउनले गर्दाखेरि। लकडाउनले कति कुराले भने तपाईँलाई अहिले पनि बताउँछु, म त एउटा योगको टिचर पनि हो, म एलोपेथिक चिकित्सक मात्रै होइन कि म एउटा योगको टिचर पनि हो। यदि मानसिक प्रब्लमले झन्नै 50% रोग आफै लाग्दछ, तपाईँको मैले मर्यादित मिडियामा पनि मैले कुरा गरेको थिएँ, 50% रोग त मान्छेले तपाईँलाई डाक्टर कहाँ जाँदै डाक्टरको चित्त बुझ्दै मेरो त आदि रोग विषय हो भन्छ नि त। 50% रोग त्यसै विषयको हुन्छ, उसको साइकोलोजिकल हुन्छ भने यो आतङ्कले तपाईँको रोगलाई त डबल बनाइदिएको छ। त्यसले गर्दा उसको जुन लकडाउनले अझ उसलाई भयावह बनाएको छ, उसको आर्थिक स्थिति,
WHO को डेफिनेसन के छ भने एउटा मान्छे स्वस्थ हुन शारीरिक फिजिकल फिटनेसले मात्रै हुँदैन अथवा फिजिकल टेस्टले मात्रै हुँदैन। उसलाई चाहिँ उसको टेस्ट गरे भन्ने चाहिँ ठिक छ भने भने ठिक हुँदैन। उसको मानसिक, आर्थिक, सामाजिक यी तीनटै भागहरू सबल हुनुपर्छ भने अहिले तपाईको मानसिक, शारीरिक र तपाईले लगाउनु पर्ने मास्क, अब यहाँ मास्क कतिखेर लगाउने भन्ने पनि जानकारी छैन। यो मास्कको विषयमा पनि प्रश्न उठिरहेछ। हैन, मास्क त तपाईले लगाउनु पर्छ, म फेरि लगाउनु पर्दैन भन्ने होइन, तर लगाउने ठाउँ छ, जहाँ पाए त्यही लगाउने होइन के। तपाईले जहाँ पाए त्यही लगाउने होइन। कुन मास्क कसले लगाउने हो त? तपाईले नर्मली एउटा चिकित्सकले N95 मास्क लगाउन सक्छ, उसले काम गर्दाखेरि। तपाईँ लङ टाइम लाउन सक्दैन किनभने उसको चाहिँ अक्सिजन लेभल कम्प्रोमाइज हुन्छ, त्यसले अक्सिजन असर गर्छ। कि जबकि अक्सिजन 100% हुनु पर्ने ठाउँमा एक त त्यही भित्र पनि कार्बन डाइअक्साइड, भित्र मुखको प्रब्लम, लङ्सको प्रब्लम, लङ्सलाई प्रब्लम, यदि लङ टर्म युज गर्नुभयो भने अब तपाईले इन्फेक्टेड मान्छे नभएको ठाउँमा यदि घरमा बस्नुभयो भने किन मास्क लाउनु पर्यो? मर्निङ वाक गर्नुहुन्छ, वेल भेन्टिलेटेड रुम छ, माथि छतमा बस्नुहुन्छ, तपाईले किन लाउनु पर्यो त्यसमा? फेरि अर्को कुरा तपाईलाई भन्छु, हावाबाट यो सर्दैन, यो ड्रपलेटबाटै सर्ने हो र ड्रपलेट भनेको थुक हो र तपाईले लाउने मास्कले N95 मास्क लाए पनि त्यसले भाइरस छेक्ने काम गर्दैन। अब तपाईले त्यो ड्रपलेटलाई रोक्ने काम गर्छ। अस्ति मैले तपाईले मास्क लाउनु भयो भने तपाईलाई रुगा सर्दैन त? म तपाई रुगा लागेको साइडमा बस्नु भएको मान्छेलाई रुगा लाग्दैन त? तपाईले मास्क लगाइदिनु भने अर्कोलाई रुगा नसर्न सक्छ भने यो पनि रुगा हो नि त। यो पनि अलिकति मोडिफाइड फर्मको, अलिकति म्युटेटेड फर्मको भाइरस, त्यही भाइरसले अलिकति बढ्ता असर गर्ने भएको कारणले गर्दा तपाईले अहिले हाम्रो साइकोलोजी चाहिँ हावाबाट सर्छ अनि त्यो मास्कले चाहिँ हावा जुन त्यसलाई रोक्ने काम गर्छ भन्ने आम त्यो ढङ्गले हामीले मास्क लगाएको त्यो होइन, त्यो हुँदै होइन। मास्कले जुन मास्क तपाईहरु डिफ्रेन्ट महँगा मास्क किन्नुहुन्छ यो आवश्यकै छैन। त्यो मास्क नर्मल सर्जिकल मास्क युज गर्नुभयो भने त्यो एनफ हुन्छ र तपाईलाई अक्सिजन लेभल पनि कम्प्रोमाइज हुँदैन। त्यो पनि तपाईले भिडभाडमा जाँदा, मान्छेको अगाडि कुरा गर्दा, किनभने यो चाहिँ यो जुन भाइरसको संक्रमण चाहिँ तपाईलाई नर्मल, उसलाई कुनै पनि सिम्पटमलेस पनि देखिन सक्छ। त सिम्पटमलेस भएको मान्छेले पनि सार्न सक्छ। त सार्न सक्ने स्टेजमा तपाईले मास्क लाउनु भयो भने त्यसको थुक तपाईको मुखमा नपर्न सक्छ अथवा तपाईको अन्ततिर पर्यो भने पनि त्यो थुक जबसम्म सुक्दैन अथवा ड्राई हुँदैन, त्यो ड्राई भयो भने पनि तपाईलाई केही प्रब्लम आउँदैन। यसकारणले गर्दाखेरि तपाईले के गर्नु पर्यो भने त्यो मास्कलाई चाहिँ तपाईले बुझेर लाउनु पर्यो। अब हामी त दिनरात मास्क लाउनु पर्छ भनेर लगाछौँ, त्यसले नै तपाईको पर्मानेन्टली लङ्सलाई ड्यामेज गर्न सक्छ। त्यसो भए डाक्टर साहब हजुर, यति कुरा अरूले बुझ्दैनन्, नबुझिकनै यसो गरिरहेको होला नि त। WHO को जसको गाइडलाइन नेपाल सरकारले मान्छ, अरू देशहरूले पनि मान्छन्, स्वास्थ्यका धुरन्धर मान्छेहरू नै त्यहाँ होला नि। अनि ती मान्छेले यति पनि कुरा नबुझेर लकडाउन मात्रै गर, मास्क लगाऊ, यसो गर, जुन देशले लकडाउन खोल्छ अब तेरो आधी जनसङ्ख्या सकिन्छ भने त उसले थ्रेट दिइरहेछ भने चाहिँ के हो त यसको पछाडिको खेल चाहिँ? यसको पछाडिको खेलको विषयमा चाहिँ मैले भन्न सक्दिनँ, तर खेल छ कि मेडिकली खेल छ कि छैन डाक्टर? किनभने तपाईँ पनि चिकित्सक हुनुहुन्छ, एलोपेथिक चिकित्सक, तपाईँ भन्दै हुनुहुन्छ मास्क पनि काम छैन भनेको त्यसका पर्टिकुलर ठाउँहरू हुन्छन् कस्तो अवस्थामा प्रयोग गर्ने नलाउने भन्ने होइन। तर हावाबाट सर्दैन तपाईँ भन्नुहुन्छ, लकडाउन गर्नु हुँदैन, तपाईँ लकडाउनले झन् बढी सङ्क्रमण फैलाइरहेको छ भन्नुहुन्छ तपाईँ। तर यसलाई सबैलाई नियामक गर्ने विषय जुन निकाय छ WHO भन्ने, उसले चाहिँ त्यही गर्नुपर्छ भनिरहेको छ। फेरि किन भनिरहेको छ भन्ने विषयमा दुई तीनवटा कुरा तर्क राख्न सकिन्छ। नम्बर 1 तर्क, अब मैले यसका के जन्जाल छन्, यसभित्र के खेल भइरहेको छ भन्ने कुरा त त्यही खेलको विशेषज्ञहरूले बताउन सक्नुहुन्छ। तर म एउटा चिकित्सकको हैसियतले म के भन्न सक्छु भने तपाईले भिडभाडमा जाँदा मास्क लाउनुपर्छ अथवा कुनै मान्छे इन्फेक्टेड छ कि छैन भने थाहा नभएको अवस्थामा तपाईले आफूलाई प्रिकसन गर्नुपर्छ भन्ने दृष्टिकोण छ। त्यो दृष्टिकोणमा चाहिँ नर्मली मान्छेले नमान्ने हुनाले उसले जतिखेर पनि मास्क लाउनुपर्छ भन्ने इम्पोज गरिएको पनि हुनसक्छ। अर्को कुरा के छ भने अब तपाईँ भिडभाड गर्ने अथवा मान्छेहरूलाई जथाभावी छुने, आफ्नो प्रिकसन नगर्ने एउटा बानी
डेभलप नगर्ने हुँदाखेरि चाहिँ तपाईँले लकडाउन गर्नुभयो भने चेन ब्रेक हुनसक्छ। तपाईँको इन्फेक्सनको चेन ब्रेक हुन्छ भनेको एकले अर्कालाई सर्न पाउँदैन, एकले अर्काले जस्तो सोसियल डिस्टेन्स, तपाईँ घरमै बस्नुभयो, तपाईँ घर परिवार इन्फेक्टेड हुनुभयो तर अर्को घरमा चाहिँ नसर्ने भयो, त्यस्तो दृष्टिकोणले पनि सोचेको हुनसक्छ होइन। यसमा कुनै खेल नै भएको पनि हुनसक्छ। तर इनफ्याक्ट भन्यो हो भने मास्कलाई कुन ठाउँमा प्रयोग गर्ने भने एउटा सठिक ठाउँमा प्रयोग गर्नुभयो भने मात्रै त्यो उपयोगी हुन्छ, नभए त्यो अन्यथा त्यसले रोगलाई निम्त्याउँछ। र WHO ले कसरी हेरेको छ त्यो आफ्नो पाटोमा होला। तपाईँले अहिले पनि तपाईँले मास्क इज हाउ इट एफेक्ट्स द हेल्थ भनेर गुगलमा सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। ठुला रिसर्चहरू, अगाडिका रिसर्चहरू, पछाडिका रिसर्चहरू, जम्मै रिसर्च तपाईँले भेटाउनुहुन्छ। यसले कतिपय मान्छेले यस्ता कुरा गर्दाखेरि सबै कुराले असर गर्छ। कतिपय मान्छेले यस्ता कुरा गर्दाखेरि कहाँ मास्क लाउनु हुँदैन, मास्क लगायो भने त कार्बन डाइअक्साइड फाल्ने, आफ्नै भित्रतिर छिर्छ, असर गर्छ, झन्डेले रोग लाग्छ भनेर केही मान्छेले भने। तर त्यो कुरा सुनेपछि तिमीहरूले भनेर हुन्छ डक्टरले भन्नु पर्यो यो कुरो, अनि मात्र हामी पत्याउँछौँ भन्थे। अब त्यो डक्टरैसँग छु म अहिले। हजुर त्यो सत्य हो। कार्बन डाइअक्साइड जुन हाम्रो ओरिजिनल, त्यसैले मैले के भन्छु भने डाक्टरले अहिलेको अवस्थामा यदि उसले पिपी प्रयोग गर्दछ, मास्क प्रयोग गर्दछ र उसले चाहिँ फेस सिल्ड लगाएर काम गर्दछ, किनभने यो मुखको थुकबाट सर्ने चिज हो। अझ हामी डेन्टल सर्जनहरू अझ भल्नेबल छौँ, अझ यसमा समस्या छ। यदि तपाईँले मास्कलाई लामो प्रोसिजरहरूलाई सर्ट प्रोसिजर गर्नुहोस्, थोरै समय प्रयोग गर्नुहोस्। डाक्टरले पनि, चिकित्सकको हकमा पनि थोरै समय, थोरै पेसेन्ट होइन, जसले गर्दाखेरि तपाईँलाई त्यो असर नगरोस्। र अरू बिमारीको हकमा पनि लामो समयसम्म मास्कलाई युज गर्ने हुँदैन। र यदि तपाईँ मर्निङ वाक गर्नुहुन्छ, तपाईँ घरमा बस्नुहुन्छ, घरमा इन्फेक्टेड मान्छे छैन भने, अथवा त्यस्ता रुगाखोकी लागेका मान्छे छैनन् भने तपाईँ ढुक्क भएर मास्क खोलेर बस्न सक्नुहुन्छ। अब डाक्टर साहब, जनताले कसको कुरा पत्याउने क्या? तपाईँ भन्दै हुनुहुन्छ यस्ता कुरा। तपाईँ जस्तै अर्को एलोप्याथिक चिकित्सकले के भन्दै हुनुहुन्छ भने अब लकडाउन नगर्ने हो भने लकडाउनले पुगेन, अब कर्फ्यू लगाउनुपर्छ, गोली हान्नुपर्छ, त्यतिकै हिँड्ने मान्छेलाई, नभए यहाँ लास उठाउने ठाउँ पाउँदैन भनेर भन्नु। बडा राम्रो कुरा पत्याउने क्या नेपाली जनताले? उहाँले भन्नुभएको विषयको चिन्ताको विषय हुनसक्छ। उहाँको चिन्ताको विषय के हुनसक्छ भने, चिन्ताको विषय हुन्छ डाक्टर साहब यस्तो विषय, डक्टर जस्तो मान्छेले आतंक फैलाइरहेको छ यहाँ समाजमा, चिन्ता हो कि त्यसले चाहिँ चिन्ता बढाउनु भयो कि डाक्टर साहब? कुरा के आयो भने तपाईँले के चिन्ताको विषय हुनसक्छ त भन्दाखेरि तपाईँहरूले प्रपर ठाउँमा भिडभाडमा जाँदा अथवा त्यस्तो ठाउँमा मास्क लगाइदिनुहुन्न कि, अथवा मास्क लगाएर अर्कोलाई इन्फेक्सन जान्छ कि, इन्फेक्सन गएर चाहिँ भयावह स्टेज आउँछ कि भन्ने दृष्टिकोण पनि हुनसक्छ। र अघि भन्नुभयो जस्तो अर्को खेल पनि हुनसक्छ। म त तपाईँलाई आज भन्छु, तपाईँको यो मर्यादित मिडियाबाट म तपाईँहरूलाई सम्पूर्ण जति पनि हेरिरहनु भएको छ उहाँलाई अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँले मैले के भनेको छु र हाम्रो ओम समाज डेन्टल हस्पिटलले पनि हाम्रो एउटा प्रोटोकल निकालेको छौँ। हामीले के भनेका छौँ भने 8 चिज गरिदिनुहोस्। यदि 8वटा चिज गरिदिनु भयो भने तपाईँलाई कोरोनाले एफेक्ट पनि गर्दैन, सरिगयो भने पनि त्यसले तपाईँलाई असर गर्दैन भन्ने कुरा हामीले बनाएका छौँ। त्यसमध्येमा तपाईँले नर्मली योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, सिम्पल, एकदमै सिम्पल, पैसै नलाग्ने चिज भन्छु। खानेकुरामा घरकै खाइदिनुहोस्, नेचुरल चिज खाइदिनुहोस्। सुर्ती, खैनी, गुलियोजन्य पदार्थहरू त्योहरूलाई बन्द गरिदिनुहोस्। हो, मतलब नराम्रो चिज भनेको प्याकेजिङ फुड जसलाई धेरै बासी राखेर खानुपर्ने, फ्रिजमा राखेर त्यस्तो चिज नखाइदिनुहोस्। 2, तेस्रो मजाले निदाउनुहोस्। 2 घन्टा सुत्नुहुन्छ भने डिप निन्द्रा सुत्दिनुहोस्, जति सुत्नुहुन्छ डिप सुत्नुहोस्। 3, चौथो कुरा भनेको खुसी हुनुहोस्, आत्मबल बढाउनुहोस्। हेर्नुहोस् है, चौथो। त्यसपछि 5औँमा आत्मबल बढाउनुहोस्, एकदम अब केही हुन्न तपाईँलाई। अर्को कुरा, घाम ताप दिनुहोस्, कम्तीमा बिहान र बेलुका मजाले घाम ताप दिनुहोस्। 15 मिनट बिहान, यसले भिटामिन डी एनफ गराउँछ, जसले गर्दाखेरि तपाईँको इम्युनिटी लेभल बढ्छ। यी जम्मै कुरा इम्युनिटी बढाउने चिज हुन् भने 7औँ कुरा तपाईँले कम्तीमा हात हाइजिन र मुख हाइजिन, शरीर हाइजिन, यो आफ्नो हाइजिनलाई मेन्टेन गर्नुहोस्। कम्तीमा त तपाईँ सफा त रहनुहोस् होइन, र कुनै सेनिटाइजर प्रयोग नगर्नुहोस्। यो चाहिँ कस्तो हुन्छ भने यो थुकको माध्यमबाट सर्ने भने मैले छिक गर्छु, अथवा मैले यहाँ थुक बोल्दाखेरि पर्यो, अथवा मैले खोक्दाखेरि पर्यो भने त्यो थुकलाई चाहिँ तपाईँले नर्मली हात धोइदिनु भयो भने यसको लागि चाहिँ तपाईँलाई साबुन एनफ छ, कुनै सेनिटाइजर किन्नु पर्दैन। तपाईँले आफ्नो
त्यो घरमा भएको साबुन नर्मल युज गर्न सक्नुहुन्छ र 5 चोटि मुखलाई कुल्ला गरिदिनुहोस् भन्ने मेरो एउटा भनाइ। अर्को कुरा डिस्टेन्सलाई मेन्टेन गरेर बस्दिने। जस्तो म थुक बोल्छु, थुक निस्किरा हुन्छ, मैले हाच्छिउँ गर्छु, त्यो हाच्छिउँ गर्छु, ती कुराहरू पर्न सक्छन्। तपाईँले सिम्पली त्यो बेलामा मास्क लगाइदिनुहोस् अथवा तपाईँले ती कुराहरूलाई सामान्य मेन्टेन गर्नुभयो भने यो लकडाउनको आवश्यकता छैन, निषेधाज्ञाको आवश्यकता छैन र तपाईँलाई कोरोना पनि लाग्दैन र कोरोना लागिगयो भने पनि अर्कालाई सर्दैन र तपाईँलाई पनि असर गर्दैन। यही नै यसको औषधि हो। न कुनै भ्याक्सिन छ, न कुनै संसारमा बनेको छ। आज यो डेटै हेर्नुभयो भने पनि जसलाई कोरोना इन्फेक्टेड भयो 103 वर्ष 105 वर्षका मान्छेहरू पनि निको भएर गएका छन्। भ्याक्सिन छैन, त्यो शरीरको इम्युनिटी नै हो जसले हामीलाई बचाइरहेको छ र हामी प्रिपेयर छौँ। हाम्रो इम्युनिटी बढाउने यी 8वटा चिजमा 6वटा चिज यो जोड्छु र 2टा चिज यो मेन्टेन गर्नुभयो भने यो त के महामारी हो र योभन्दा ठुलो महामारी आयो भने पनि कुनै समस्या आउँदैन। यसकारण यति गरेर यी लकडाउन खोल्ने, जीवनलाई सामान्य बनाउने, यी कुराहरू मेन्टेन गराउन लाउने यो नै सबैभन्दा उत्तम उपाय हो। अब डराएर आतंकित भएर कुनै मान्छे डराउनै आवश्यक छैन। खालि केसँग डराउनुहोस् भने आफूलाई तयार गर्नु भएको छ कि छैन, आफूलाई तयार हुनुहोस्। यसले कुनै समस्या पनि गर्दैन, यो समस्या पनि होइन। यो त तपाईँ त्यो रहन्छ पनि, यो धेरै दिनसम्म पनि रहन्छ, तर यो तपाईँ सँगसँगै अगाडि बढ्नुपर्छ। तपाईँ अगाडि बढ्ने, उसले पछाडि आइरहन्छ, त्यो पछाडि नै बस्छ, अगाडि आउँदैन। डाक्टर अब यो अलिकति सेनिटाइजरको विषयमा यो चाहिँ खालि तपाईँले एउटा सजेस्ट मात्र गर्नुभयो किन त्यो लगाउने, साबुन पानी नै इनफ छ भन्ने ढङ्गले भन्नुभएको कि कतिपयले चाहिँ त्यसको प्रयोग चाहिँ हाम्रो स्वास्थ्यको लागि खतरनाक पनि हुनसक्छ भन्ने कुरा पनि गरिरहेको छ। जस्तो मास्क जस्तै सेनिटाइजरको त्यस्तो केही छ कि किन त्यो प्रयोग गर्ने, साबुनै किन खर्च गर्ने, साबुनै इनफ छ। हाम्रो घरको साबुन मैले भने खर्च गरेर नयाँ नयाँ डिजाइनको सेनिटाइजर तपाईँले युज गरेर त्यसको कुनै उपयुक्तता छैन, हानिकारक पनि हुनसक्छ किनभने त्यसमा प्रिजर्भेटिभ छ। अब यसको बारेमा डिटेल्सको कुरा भन्नुभन्दा पनि प्रिजर्भेटिभ 10वटा केमिकल्स छ जसलाई प्रयोग गरेर सेनिटाइजर बनाएको छ। त्यसले डेफिनेटली पनि शरीरमा तपाईँले युज गर्नुभयो भने त्यसले हानि गर्न सक्छ। तर साबुन नै हो, तपाईँले नर्मल साबुन कम्तीमा पनि केही नभए पनि तपाईँले मुखमा हात लानु। किन अहिले त सेनिटाइजर कल्चर भएको छ क्या, कसैको अफिसमा गयो, कसैकोमा गयो, कहाँ गयो, पहिला चाहिँ त्यो प्रयोग गर्ने र फेरि उपलब्धताका हिसाबमा पनि साबुन पानी जतिखेर जहाँ पनि प्रयोग गर्नलाई त्यति कम्फर्टेबल पनि हुँदैन नि त। त्यो अवस्थामा सेनिटाइजर प्रयोग गर्नु चाहिँ के हुन्छ? अब यस्तो छ, यदि तपाईँले सेनिटाइजर कुन युज गरिरहनु भएको छ त्यो क्लियर छैनौँ हामी। यो चिज भाइरस हो। तपाईँको सेनिटाइजर जेनरली एन्टी ब्याक्टेरियल हुन्छ, त एन्टिब्याक्टेरियल सेनिटाइजरले के गर्छ? तपाईँलाई वर्कै गर्दैन। तपाईँले सेनिटाइजर युज गर्दाखेरि पनि तपाईँ अल्कोहल भएको सेनिटाइजर युज गर्नुभयो भने 70% 60% भन्दा माथि भएको मात्रै त्यो युजफुल हुनसक्छ। यदि तपाईँहरूले त्यो कुरा गर्नुहुन्छ भने यदि सर्ट टर्म तपाईँले चाहिँ त्यस्तो प्रब्लम छ जहाँ हात धुन सकिँदैन, सहज हुँदैन भन्ने दृष्टिकोणमा यदि तपाईँले त्यो हातलाई मुखमा लैजानुहुन्छ भने त्योभन्दा अगाडि तपाईँ सेनिटाइज गरेर मुखमा लान सक्नुहुन्छ, किनभने त्यो चाहिँ तपाईँको सम्भावना नहोस् भनेर हो। र यति मात्रै के बुझ्नु पर्यो भने यो सामान्य रुगा खोकी नै हो। अलिकति यसले कडापन पनि लिएर आउन सक्छ किनभने यसको म्युटेसन छ र हामीसँग यसलाई रोक्ने चिजहरू बनेका छैनन्। त्यो आफ्नो शरीर नै हो र शरीर नै औषधि हो। जसले हामीले अस्पतालमा पनि भन्ने गर्छौँ, खानेकुरा हामीले जति पनि चिजहरू गर्छौँ खानेकुरा आफै औषधि हो, होइन? के अरे खानेकुरा आफै ब्रस हो, यसले मुखलाई पनि सफा गर्छ, शरीरलाई पनि सफा गर्छ, शरीरलाई सफा गर्छ। यो शरीर आफै औषधि हो। शरीर आफै अहिलेको अवस्थामा शरीर आफै अर्को औषधि नबनेको अवस्थामा हाम्रो शरीर नै औषधि हो। यहीबाट नै हामीले औषधि तयार गर्न सक्छौँ, हामीले आफैले तयार गर्न सक्छौँ। मैले यी 8 अचुक उपाय भन्ने गरेको छु। यो 8 अचुक उपाय यदि हामी अपनाउने हो भने यो सरकारले कोरोनाको लागि कुनै चिज लकडाउन पनि गर्न आवश्यक छैन, भेन्टिलेटर पनि खोल्न आवश्यक छैन। तर यी चिजहरू चाहिँ सबैजनाले गर्नुपर्छ। डराउनु पर्ने कुरै होइन यो। कसैसँग डराउने, आतंकित हुने यी मरेका मान्छे त्यही कारणले होइन कि यो चाहिँ कस्तो छ भने 2-3वटा रिसर्चहरू आएका छन्। फेरि रिसर्चका प्याटर्न्सहरू पनि बताउँछु। अब एक थरी मान्छेले रिसर्चमा के भन्यो त भन्दाखेरि तपाईँले नर्मली यो चाहिँ भाइरस कुनै पनि भाइरस मिडिया बिना बाँच्दैन। त थुक एउटा माध्यम हो, तपाईँमा प्रवेश गर्यो। प्रवेश गरेपछि शरीरले आफ्नो बचावटको लागि विभिन्न शरीरमा चाहिँ चिजहरू आउँछन्, बचाउने मिलिट्रीहरू आउँछन्। ती मिलिट्रीहरूको कहिलेकाहीँ मात्रा बढी हुँदाखेरि
त्यसले हाइपर सेन्सिटिभिटी रियाक्सन गराएर एनाफिलेक्टिक सकमा जान सक्छ त्यस्तो मान्छेहरू। त्यस्तो समस्याहरू पनि देखिएका छन्। कतिलाई श्वास प्रश्वासमा चाहिँ के छ भने म्युकसलाई जमाउँदै त्यो प्रब्लम भएको पनि देखिएको छ। तर यी सब सिम्पल, मैले भन्छु सिम्पल कारणले अथवा सिम्पल तपाईँका आफ्ना इम्युनिटीले यो बेसेक हुन्छ र यसमा कुनै औषधि पनि चाहिँदैन, भ्याक्सिन पनि बनाउनु पर्दैन। यदि भ्याक्सिनै बनाइहाल्यो भने त्यो भ्याक्सिनले गर्ने भनेको इम्युनिटी क्रिएट गर्ने हो, त्यो भाइरससँग लड्ने शक्ति प्रदान गर्ने हो, इम्युनिटी प्रदान गर्ने हो। तपाईँले आफैले इम्युनिटी डेभलप गर्नुभयो भने तपाईँलाई कुनै असरै देखिँदैन। सामान्यतया असर कसरी देखिन्छ त भन्दा तपाईँलाई असर भयो तपाईँले थाहा नै पाउनु भएन। एउटा मान्छेले थाहा पायो, अलिकति फिलिङ्स चाहिँ आयो, अलिकति सिम्टम्स आयो, तर केही छिनमै हराइहाल्यो होइन। अर्को मान्छे चाहिँ अलिकति गम्भीर भयो होइन, यो 4-5 प्रकारले आइरहेछ क्या। अलिकति गम्भीर भयो तर 10-15 दिनको हस्पिटल बसाइबाट उसले अक्सिजन कम्प्लिट मेन्टेन गर्दाखेरि उसको लेभल ठिक ठाउँमा आयो। अर्को चाहिँ लेभल के छ भने अलिकति भेन्टिलेटरमा जानुपर्ने अवस्थाहरू पनि आयो, तर त्यसको मात्रा चाहिँ कम छ। त्यसैले गर्दाखेरि अहिले हामी आधै जनसङ्ख्या जाने, सिद्धिने यस्तो अवस्थामा पनि छैन र डराएर आतङ्कित भएर लकडाउनभित्र एकदम कोठामै थुनिएर बस्दा अझ त्यो हानिकारक हुन्छ। तर डाक्टर साहब यसमा चाहिँ अब हामी कस्ता छौँ भन्ने प्रश्न पनि त गर्नु पऱ्यो नि। जस्तो बिचमा त लुज गरेर हेऱ्यो हामीले, अब कोरोनै सङ्ख्या जसरी हाम्रा रहन सहन हाम्रो जीवनशैली कस्तो भयो त, रेस्टुरेन्टमा गएको छ, बेडबारमा बसेको छ, यसो गरेको छ, त्यसो गरेको छ, त्यो त हामी त्यस्ता छौँ नि त। अनि हामी त्यस्तो भएपछि सरकारले यस्तो नगरेर कस्तो गरोस् त भन्ने प्रश्न त गर्नु पऱ्यो फेरि। होइन, के गर्नु पऱ्यो भने सरकारले यो कुरालाई पनि बडा इम्पोर्टेन्ट कुरा सोध्नुभयो र सबैले बुझ्नुपर्ने कुरा के हो भने सरकारले अहिले पहिलो कुरा प्रिपेयर गर्नुपर्छ भने मेरो प्रिपरेसन के त, के प्रिपरेसन के का लागि हामी गर्दैछौँ त भन्ने कुरा बुझ्नु पऱ्यो। यदि तपाईँले यो कोरोनाबाट बच्नको लागि हो भने हामीले अवेरनेस क्रिएट गर्नु पऱ्यो। त्यो अवेरनेसको लागि तपाईँले वातावरण क्रिएट गर्नु पऱ्यो। आतङ्कित गर्नु भएन, तपाईँले यो आतङ्कवाद सिर्जना गर्नु भएन। तपाईँले यो लकडाउनको स्टेजलाई कसरी व्यवस्थापन गर्ने, 3 महिना लकडाउन गर्नुभयो, यसले के उपलब्धि दियो त तपाईँलाई? कुनै उपलब्धि दिएन। तपाईँले के प्रिपरेसन गर्नुभयो त, के का लागि लकडाउन गर्नुभयो त, त्यसको पनि तपाईँले स्पष्टीकरण दिन सक्नु भएको छैन भने यो लकडाउन आवश्यक छैन र मान्छेले मान्दैनन् भन्ने कुरा तपाईँले अवेरनेस दिन खोज्नु भएको छ कहाँ? यो के हो त? तपाईँले कुन उपचार गरिरहनु भएको छ त? उपचार पद्धति के छ त तपाईँसँग? तपाईँ बिरामी भएको मान्छेलाई मात्रै त सास प्रश्वास यस्तो आतङ्कित बनाएको भनौँ भने खोल्ने बित्तिकै मान्छे त आतङ्कित भएर हिँड्छ नि त। हुलमुलमै जाने, भिडमै जाने, रमाइलो गर्ने, मोजै गर्ने मेन्टालिटीमा रहेछ। फेरि आतङ्कित कसरी भन्ने, त्यसलाई डराएको त छैन। किन सेल्फ डिसिप्लिनको महत्त्वपूर्ण स्थान छ नि। डाक्टर साहबले जे भन्नुभयो, हामी सबैजना सेल्फ डिसिजनमा बस्ने हो भने त कसैलाई असरै गर्दैन यसले। हामी बस्दैनौँ नि त सेल्फ डिसिप्लिनमा। होइन यस्तो बसेनौँ नि त डाक्टर साहब। होइन, हामी सेल्फ डिसिप्लिनमा बसेनौँ, त्यो प्रब्लमेटिक विषय हो। पर्छ हेर्नुहोस्, प्रिकसन गर्नै पर्छ, प्रिकसन गर्नु पर्यो। तपाईँले प्रिकसन त यो कुरामा होइन नि, तपाईँले कोरोना मात्रै कुरा होइन, त्यो प्रिकसन भएन भने तपाईँलाई टिबी हुनसक्छ, त्यो सासबाट सर्न सक्छ, अर्को रोग सर्न सक्छ, सासबाट सर्ने अन्य रोगहरू पनि सर्न सक्छन्। यो त समस्या आउँछ। किन सबैले एउटा डिसिप्लिन सिकाउनुपर्छ। यो एउटा तपाईँले अनुभव पनि सिक्नुभयो, यसलाई जीवनशैली बनाउनु पर्यो। जीवनशैली बनाउनु पर्यो। जीवनशैली बनाउँदा हामी अरू रोगबाट पनि बच्न सक्छौँ। किनभने यो त एकदमै साइन्टिफिक विषय छ। तपाईँले भन्नु तपाईँको झुठो नखाने, तपाईँको नजिकको थुक चाहिँ मेरो मुखमा नपर्ने हो, तपाईँको श्वासका रोगहरू मलाई नसरोस् होइन, तपाईँका अन्य रोगहरू पनि नजिक आउँदाखेरि नसरोस्। यो नराम्रो चिज कहाँ हो र? तपाईँको हात धुनु, नुहाउनुहोस्, लुगा धुनुहोस्, तपाईँको यसले के नराम्रो गर्दछ त? यी सबै स्वास्थ्यका लागि उपयोग हुन् र सधैँ काम लाग्ने चिज हुन्। र यति सधैँ लाग्ने यदि सेल्फ डिसिप्लिनलाई तपाईँले जीवनचर्या बनाउन सक्नुभयो भने यो आधारलाई यो जीवनचर्या तपाईँले अहिले पनि हेर्नुहोस् न, जापानमा किन भएन भन्छ, जापानिजले कुनै पनि जापानिजलाई छुँदैन। तपाईँ बाटामा तपाईँ गाडी हिँड्नुभयो भने उसले नछोइकन डिस्टेन्स मेन्टेन गरेर हिँड्छ। त्यो किन डिस्टेन्स मेन्टेन गर्छ भने त्यसको जीवनचर्या नै त्यस्तो बनाएको छ भने हामी त धक्का र मुक्की दिएर हिँड्छौँ होइन। तर यी कुरालाई जीवनचर्या बनाउन सकियो भने त्यो सबैको हितकर हुन्छ र सबैलाई राम्रो हुन्छ र हाम्रो कोरोनालाई एउटा अवसर पनि पो दिइरहेको छ अरू रोगबाट पनि बच्नको लागि। हो, यो त अवसर हो, स्टाइल बनायो भने यो अवसर हो। यसको यो अवसरलाई प्रयोग गर्दै हामी आफूलाई चाहिँ
स्वस्थ राख्ने, राम्रो राख्ने, भिन्न बनाउने एउटा यो अवसर हो। र यी जुन डर र कोरोनाको त्रास र यी सब चिज लकडाउनबाट मुक्त हुने उपाय पनि हो र मुक्त पनि हुनुपर्छ र यसको विरुद्ध चाहिँ सबैजना एक मुख भएर लाग्नुपर्छ यो लकडाउन यसको विरुद्धमा र सबै मान्छेहरू डिसिप्लिनमा आउनुपर्छ, चर्या बनाउनु। भनेको त मुख्य त सरकारकै अथवा यहाँ अरू जस्तै चिकित्सकै पो दोष रहेछ त, जनताको त के दोष छ र? आतङ्कित बनाएको छन्, भित्र थुन भने भित्र थुनेर बसेका छन्, बाहिर निस्क भने निस्केका छन्। हजुर होइन त, चिकित्सकै डक्टरकै सरकारकै दोष रहेछ नि त यसमा त। यसलाई यस्तो भयो, यसरी पनि भन्न सकियो। के भन्न सकियो भने मैले दुईटा प्रकारले हेर्छु यसमा चाहिँ। के हो भने हामीसँग इम्याच्योर्ड भयौँ हामी के इम्याच्योर्ड भयौँ भने यो भाइरसको नामै नयाँ भाइरस, नोभल भाइरस हो। नोभल भाइरस भने यसको प्रकृति के छ, यसको प्याथोफिजियोलोजी के छ भन्ने कुरामै हामी अननोन छौँ। सुरुमै हामीले के गर्यौँ भने हाम्रै अस्पतालले पनि घर घरमा गएर उपचार गर्यौँ। हामीले जब लकडाउन सुरु गर्यो तिमी अस्पताल नआऊ भन्ने कुरा चाहिँ एसोसिएसनहरूले चाहिँ जब जारी गरे, अस्पताल इमर्जेन्सी मात्रै खोल्ने, तर उपचार पर्यो भने हाम्रो गाडीमै सम्पूर्ण भावनाले हामी घर घरमा उपचार गर्यौँ। किनभने यसको रिसर्चको लेभल भएको छैन। नहुँदाखेरि सबैजना कन्फ्युजनमा छन्। कन्फ्युजनमा के हुन्छ कि हुँदैन कि, हुने हो कि नहुने हो कि भन्ने कन्फ्युजन पनि छ। त्यो कन्फ्युजनको आधारमा भोलिको अनुमानित यो भाइरसको मोड कस्तो हुने हो त भन्ने कुराको अनुमान लाउन नसकेर पनि त त्यो कुरा भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यो भन्न नसकिने किनभने कम्प्लिट रिसर्चको स्वरूप नआइसकेको अवस्था र यो यही हो भन्न सक्ने अवस्था अहिलेसम्म नआएको अवस्थामा चाहिँ चिकित्सकहरू चाहिँ अलिकति असमञ्जस्यमा परेर बोलेको हुनसक्छ। किनभने यसले खतरा ल्याउन सक्छ कि होइन, खतरा ल्याउने सम्भावना पनि छ। किनभने अरू विकसित देशहरूमा इम्युनिटी कमजोर भएका मान्छेको मृत्युदर पनि बढेको छ। त्यसले गर्दाखेरि त्यो अवस्था पो असर गर्ने हो कि भन्ने एउटा ट्राई। अच्छा, तपाईँले यति चाहिँ भन्न सक्नुहुन्छ कि खालि मात्र कोरोनाले चाहिँ डेथ रेट साह्रै कम छ यति चाहिँ भन्न सक्नुहुन्छ? म त्यो भन्न सक्छु। मात्र कोरोनाले मात्रैको हिसाब गर्ने तपाईँ विचार गर्नुहोस् न त। तपाईँ कोरोना इन्फेक्टेड नेपालमै पनि सिम्टमलेस नै 80% भन्दा माथि छन्। संसारभरि नै 80% भन्दा माथि छन् जुन सिम्टमलेस छन् संसारभरि, नेपाल मात्रै होइन। एकपल्ट त 97.7% चाहिँ सिम्टमलेसै थिए नेपालमा। त्यसैले मैले भन्दा यी कोरोना त सबैमा छ, टेस्ट गर्न मात्रै पाएका छैन। त्यस कारणले गर्दाखेरि तपाईँको अहिलेको स्ट्याटस के हेर्नुहुन्छ त भने अहिलेको स्ट्याटस, रिसेन्ट स्ट्याटसमा पनि तपाईँको धेरै पर्सेन्टेज छैन र त्यति जुन मरेका छन् ती मरेका मध्येमा पनि एक्चुअल बिमारी नभइकन कोरोनाबाटै मरेको सङ्ख्या त अझै न्यून छ। त्यो असाध्यै न्यून छ। त्यो 001 मा जान्छ, 001, 002। तर अब त्यसले गर्दाखेरि कसैले डराउनु पर्दैन। कोरोनाको स्टेज भएका मान्छेहरूलाई मरिहालिन्छ भन्ने पनि होइन। कोरोना तपाईँकै इम्युनिटीले, तपाईँकै आफ्नै शक्तिले तपाईँ फेरि ठिक हुन सक्नुहुन्छ। यसमा डराउनु पर्ने कुरै छैन। तपाईँ जति डराउनुहुन्न, आत्मबल बढाउनुहुन्छ, त्यो त्यति नै तपाईँको लागि साह्रै कम दर छ। कोरोनाले मात्रै मर्न चाहिँ कोरोनाले मात्रै पनि मान्छे मर्दो रहेछ होइन? मर्छ। अब के भन्नुभएको तपाईँले? हिँड्दा हिँड्दै मान्छे मर्दैन? तपाईँले देख्नु भएको छैन? एउटा सधैँ मान्छे तपाईँले कति घटना जस्तो सुन्नुभएको छ जुन घटना चाहिँ तपाईँले कुनै मान्छेलाई औषधि उपचार गर्न अस्पताल लग्ने, उपचार गर्न लगेका मान्छे जसले लिएर गयो त्यो चाहिँ उही मृत्यु भयो। जो उपचार गर्न लिएर गएको थियो जो मान्छे त्यो चाहिँ मृत्यु भयो। उपचार गराउने मान्छे ठिक भएर आयो। हेर्नुहोस् है, जसलाई मर्छ भने चाहिँ ठिक भएर आयो, ठिक भए मान्छे चाहिँ मरेर आयो। तपाईँले के विचार गर्नुहोस् भने त्यो भन्न नसकिने कुरा हो। यदि नयाँ चिज शरीरमा पस्दाखेरि हाइपर सेन्सिटिभिटी भएर पनि मर्न सक्छ, एनाफाइलेटिक सक भएर पनि मर्न सक्छ। मर्ने त धेरै कुराहरू छन्। त यङ मान्छे मर्या थिएन र योभन्दा अगाडि? कोभिडै आएपछि मर्या हुन् र? बच्चा मर्दैन थिए र? बुढा मर्दैन थिए र? सबै बाँच्या भए त? मृत्यु त शाश्वत सत्य हो। शाश्वत सत्य हो, मर्थे। तर कोभिडले नै मरेका मान्छेहरू त्यो अत्यन्तै न्यून छ। कोभिड मात्रैले मरेका जसलाई प्रामाणिक रूपमा भन्न सकिने हिसाब नै एकदमै कमजोर छ। अहिलेकै डेथ रेटको हिसाब हेर्नुहुन्छ संसारभरि झन्डै मलाई लाग्छ 4 करोड जतिको डेथ भयो होला यो अहिलेभरि संसारभरिमा। त 4 करोड डेथमा तपाईँले झन्डै 4 करोड डेथमा तपाईँ विचार गर्नुहोस्।
कोरोनाको मृत्युको सङ्ख्या अहिले कति छ? 8 लाख, एराउन्ड 8 लाख होला भन्नु, मैले एक्ज्याक्ट डेटा त भन्नु, त्यो 8 लाख समथिङ होला अथवा 8 लाखको डेटा छ तपाईँसँग। भन्नुको मतलब 4 करोड मृत्युमा 8 लाख हुनु भने कति पर्सेन्टेज भयो? पर्सेन्टेजको हिसाब गर्नुहोस् त। जसलाई कोरोनाको खातामा हालिएको छ 8 लाख, त 8 लाखमा तपाईँ 4 करोडमा 8 लाख भने 2% हो। त 2% को तपाईँको मृत्युदर छ मरेका मध्येहरूमध्ये। त्यो पनि अरू चिजहरू पनि सहायक फ्याक्टरहरू त त्यहाँ छँदैछन्, सहायक फ्याक्टर। अब त्यसमध्ये पनि कोरोनाको मात्रै तपाईँले छुट्याउनु भयो भने कोरोनाकै खातामा एक्ज्याक्ट पर्ने भनेको त्यो लेस देन 1% छ। इट्स नट मोर देन 1%, इट्स लेस देन 1%। त्यो 1% भन्दा घटी छ जस्तो कोरोना मात्रै सिङ्गल आधारमा चाहिँ मृत्यु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा डराइहाल्नु पर्ने, आपत्ति भन्नुभन्दा पनि फेरि केही होइन यो भन्ने कुरा पनि होइन, केही त हो। र यसबाट प्रिकसन लिने, आफ्नो जीवनचर्यालाई चेन्ज गर्ने, अगाडि बढ्ने, यो लकडाउन यो जम्मै यी सब चिजहरू अनावश्यक रूपमा इम्पोज नगर्ने, अगाडि बढ्ने, आफ्नो काम चलाउँदै जाने। भनेको अब पूर्ववत त नभनौँ, त्यसमा अब हाम्रो जीवनशैली नै फरक हुने भइहाल्यो। भनेको लकडाउन खोल्ने, आर्थिक गतिविधिहरू सुचारू गर्ने, मान्छे मानसिक रोगी हुन थालिसके, मानसिक रोगको औषधि खानेको सङ्ख्या बढ्यो भनिरहेछन्, त्यसबाट बाहिर आत्महत्या गर्नेको सङ्ख्या अहिले नेपालको मृत्यु सङ्ख्याभन्दा बढी छ। अहिले कोरोनाको मृत्यु सङ्ख्याभन्दा आत्महत्याको सङ्ख्या बढी छ। त्यस कारणले गर्दाखेरि अहिले किन त भन्दा यो मानसिक प्रब्लमले गर्दा। त्यस कारणले यो मानसिक चिज नै, त्यसले भन्छ नि चिन्ताले चितासम्म पुर्याउँछ। त्यो चिन्ता त हामीसँग भयो नि, चिता पुर्याइरहेछ नि त, त्यो समस्या छ नि त। त्यो समस्याबाट मुक्त हुनलाई जीवनचर्या भनेको यथास्थितिमा लकडाउन गर्ने, निषेधाज्ञा गर्ने भए चाहिँ बरु मान्छे धेरै मर्लान्। कोरोनाबाट नै पनि मान्छे बचाउने हो भने लकडाउन तोडेर सामान्य जीवनशैलीमा आउनुपर्छ। यदि कोरोना, मैले भने यदि यही लकडाउन स्टेज रहिरहने हो र यसरी नै हामी जाने हो भने अझ यसको खतरा अझै बढ्छ। र मेरील्यान्ड युनिभर्सिटीको रिसर्चले पनि त्यही कुरा भन्छ, तपाईँ जति बाहिर निस्किनुहुन्छ त्यति राम्रो हुन्छ। जति तपाईँ खुला हावामा, अहिले पनि किन भेन्टिलेटेड रुम चाहियो उहाँहरू आफै भनिरहनु भएको छ त, किन भन्नुभएको छ भने भेन्टिलेटेड रुम भयो, एयर राम्रोसँग पास हुने ठाउँ भयो, त्यो सबैभन्दा बेस्ट हो आइसोलेसनको लागि पनि, क्वारेन्टाइनको लागि पनि भन्ने कुरा भनिएको छ। र सबैको लागि राम्रो हुन्छ त्यस्तो रुमहरू बनाएर बस्ने गरौँ, एसी नचलाउँ। अब कम्तीमा त्यो जीवनचर्या त एउटा गजब हाम्रो प्राकृतिक जीवनशैलीमा उत्रिनुपर्छ भन्ने कुरा चाहिँ आइसकेको अवस्था हो। त्यसैले प्राकृतिक चिजहरू नै प्रयोग गर्नुपर्छ, यसमा चाहिँ डराएर तर्सेर गर्नुपर्ने केही कुराहरू। पिसिआर चाहिँ के गर्ने? बन्द गर्ने? पिसिआर गर्नलाई पिसिआर बन्द गर्ने। पिसिआर बन्द। तपाईँले पिसिआर किन गर्ने? म तपाईँलाई फेरि भन्छु, जीवनशैलीलाई चेन्ज गर्नुहोस् र पिसिआरलाई बन्द गर्नुहोस्। पिसिआरको तपाईँले आज पिसिआर गर्ने अनि भोलि तपाईँको रिजल्ट चाहिँ नेगेटिभ आउने, आज पोजिटिभ हुने भोलि नेगेटिभ हुने, अनि तपाईँ पिसिआर किन गराउने? अब मलाई यही तपाईँलाई प्रश्न गरेँ, पिसिआर किन गराउने? त पिसिआर गराए पनि तपाईँसँग औषधि छैन, तपाईँसँग भ्याक्सिन छैन, सङ्क्रमित फेला त पर्यो नि, पत्ता लाग्यो। मैले भने उसले चाहिँ सुरक्षा तपाईँ सङ्क्रमित हुनुहुन्छ, तपाईँमा सिम्टम्स आयो, यदि तपाईँको सिम्टम आयो भने तपाईँ प्रिकसन गर्नुहोस्। तपाईँले, मैले अघि नै भने, यी 8 अचुक उपाय मध्येमा तपाईँले मास्क लाउनु पर्ने कुरा, सेनिटाइज गर्नुपर्ने कुरा, जुन कुरा तपाईँ सफा गर्नुपर्ने कुरा, मैले जुन कुरा भने त्यो कुरा तपाईँले अपनाइदिनु भयो भने तपाईँले अर्कालाई सर्ने नै भएन नि। अब यहाँ त कुरा कस्तो आयो डाक्टरको कुरा भन्दा मास्क नलगाउने, पिसिआर बन्द गर्ने, लकडाउन अन्त्य गर्ने। होइन, मैले मास्क नलगाउने मास्कको विषयमा चाहिँ तपाईँले अलिकति भनेको पर्टिकुलर प्रिकसनरी लगाउने मात्रै, त्यसमा चाहिँ शर्त सहित भने जस्तो प्रिकसनरी लगाउने, मास्क नलगाउने होइन, मास्क लगाउने, तर तपाईँ भिडभाडमा जाँदा, कुनै पनि मान्छेको अगाडि जाँदा जसका चाहिँ थुक्का छिटाहरू पर्ने सम्भावना, हावा रोक्नलाई होइन, थुक रोक्नलाई हामीले मास्क रोक्नलाई मात्रै मास्क लाउने हो, हावा रोक्नलाई होइन। भाइरस तपाईँको मास्कले रोक्दैन, तपाईँका N95 N100 मास्कले रोक्दैन। लकडाउन चाहिँ अन्त्य गर्नु पर्यो, पिसिआर बन्द गर्नु पर्यो। पिसिआर टेस्ट आवश्यकै छैन। एउटा चिकित्सकले यस्तो भन्दै हुनुहुन्छ, फेरि अफवाह फैलाएको भन्ने हो कि अहिले त थुप्रो आरोप लगाएर छन् त मान्छेलाई यहाँ। होइन, अफवाह फैलाएको भने पनि तपाईँले यदि सिम्टम छ, तपाईँलाई प्रब्लमेटिक विषय छ भने तपाईँले चेक गर्नुहोस्। यदि सिम्टम छैन, तपाईँलाई कुनै प्रब्लम छैन भनेको मैले भनेको प्रिकसन मात्रै गर्नुहोस्,
यो अन्यथा 60% त यसले राम्रो रिजल्टै दिँदैन भनिरहेको छ फेरि पिसिआरले 60% होइन, 60% मात्र 30% विश्वास गर्ने यसको हो 60-65% यसको चाहिँ रिलायबल रिजल्ट हुन्छ। अनि त मूर्ख बनाउने मात्र काम रहेछ त भन्न मिल्यो त अब हामीले त डेफिनेटली त्यसलाई भन्न मिल्यो। तपाईँले त भन्नुहुन्न होला तर हामीले त भन्नु पऱ्यो नि डाक्टर हो त्यो चाहिँ के छ भने तपाईँलाई त्यसको रिजल्ट्स त्यति मात्रै हुन्छ र जसले गर्दाखेरि तपाईँले यो अननेसेसरी अहिले सिम्टम नभएका मान्छेलाई पिसिआर गराउन आवश्यकै छैन। ल अब डाक्टर साहब अन्तिममा जाँदा चाहिँ अब हामी चाहिँ जस्तो यो जीवनशैली गरौँला कि सबै कुरा बस्ने त आफ्नै हातमा छ, यति जाने भने सिम्पल कुरा भइहाल्यो। तर अब हामी प्रतीक्षा गर्दा चाहिँ के गइरहेको छ भने कहिले भ्याक्सिन बन्ला, कसले बनाउला, त्यो अलिकति बढी एलोपेथिक हुन त तपाईँ त्यसमै हुनुहुन्छ। यद्यपि तपाईँ योग अध्यात्म अलिकति प्राकृतिक जीवनशैलीलाई पनि रुचाउने मान्छे भएर अरू चाहिँ हाम्रो केही छैन, हाम्रो योगलाई हाम्रो आयुर्वेदलाई खोज गरौँ, प्राकृतिक चिकित्साका विधिहरू अपनाउँ भन्ने चाहिँ केही नगर्ने, कसले कहाँ भ्याक्सिन बनाइदिएर दिएर भन्दा गरेर बस्ने हामी। म एउटा एलोपेथिक चिकित्सक भएर नि त अघि मैले भने तपाईँले शरीरको इम्युनिटी बढाउने चिजहरू यदि तपाईँको आयुर्वेदमा छन्, नेचुरोप्याथीमा छन् अथवा अन्य होमियोप्याथिकमा छन् अथवा अन्य कुनै चिजमा छन्, यदि शरीरका इम्युनिटी लेभलहरू बढ्दछन् तपाईँका भने त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब भ्याक्सिन भनेकै त्यही हो, तपाईँहरूले फेरि अनर्थ लाउनु भएको छ। एलोपेथिकको भ्याक्सिन बोतलमा आउने भयो, अङ्ग्रेजी बोतलमा आउने भयो भने तपाईँले जम्मै चिज खाएका औषधि होइन नि त, तपाईँको खानेकुरै औषधि हो नि, तपाईँको शरीर आफै औषधि हो नि। तपाईँलाई भेन्टिलेटरमा राखेर कति दिन बचाउन सकिन्छ? तपाईँले सास फेर्नु भएन भने सास फेर्ने त तपाईँ नै हो नि, अनि पो तपाईँ भेन्टिलेटरबाट निस्किनुहुन्छ त। 1-2 दिन पो तपाईँको अब्स्ट्रक्सन भयो भने पो सासको नली लाउनुहुन्छ त, सधैँ सासको नली लाएर त बस्न सक्नुहुन्न। त्यस कारण तपाईँको शरीरले आफैले फेर्नु पर्यो त सास, होइन? तपाईँको शरीरले आफैले रक्त सञ्चार गर्नु पर्यो। अर्काले मुटु चलाइदिएर कति दिन चलाउनुहुन्छ र? त्यो मुटु त तपाईँको आफ्नै शरीरले चलाउनु पर्यो नि, एकछिन प्रकृतिले नै चलाउनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि त्यो जम्मै कुरा के हुन्छ भने तपाईँ आफूलाई नै प्रिपरेसन गर्नुपर्ने चिज जम्मै भ्याक्सिन हो। यो अहिले कोभिडको भ्याक्सिन भनेकै यी जम्मै चिज, मैले अघि भने 8 चिज मध्येमा 6 चिज कोभिडकै भ्याक्सिन। अब अन्तिममा जाँदैछ डाक्टर साहब, अब पनि सरकारले लकडाउन खोलेन भने हामी आन्दोलन गर्छौँ भन्न पनि थालिसके, त्यसलाई डाक्टर साहब गर्नुपर्छ। म त एकदम समर्थनमा छु। म पनि यो लकडाउनको प्रिकसन गर्दै जीवनचर्यालाई चेन्ज गरौँ, यो लकडाउनको विरोध गरौँ, यसलाई जसरी पनि यो चिजलाई परास्त गर्नुपर्छ, कोभिडसँग पनि परास्त गर्नुपर्छ। र यसरी जुन असामान्य अवस्थामा जसरी मान्छेहरू सामाजिक मानसिक आर्थिक रूपमा टर्चर भएर मृत्यु बढ्दो छ, त्यो मृत्युलाई रोक्नलाई पनि अब लकडाउन खोल्न आवश्यक छ। होइन भने आन्दोलन जरुरी छ, त्यसमा डाक्टर साहबको समर्थन रहन्छ। हो सके डाक्टर साहबलाई पनि हामी त्यो भिडमा देख्न सक्छौँ। डेफिनेटली त्यसमा एकदमै सही कुरा हो। हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनु डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिनु, अवसर दिनुभयो, अवसरको लागि धेरै धन्यवाद डाक्टर साहब।